वंदे देव उमापतिम सुरगुरुम वंदे जगत्कारणम वंदे पन्नक भूषणमिगधरम वंदे पशुनापतिम वंदे सूर्य ससांक बन्यनयनम वंदे मुकुंदम प्रियम वंदे भक्तजनस्य अंचबरदरम वंदे शिवम शंकरम ओम नमः शिवाय हर हर महादेव शिव शंभो। दर्शकवृन्द, आज सोमवार यसै श्रावण महिनाको सोमवारलाई पवित्र मानिन्छ भने यसैगरी पूर्ण सम्पूर्ण श्रावण महिनालाई नै पवित्र मान्ने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूमा जो शिव भक्त छन् उहाँहरूले यस सोमवारलाई एकदमै पवित्र मान्छन्। भगवान आशुतोष देवादिदेव महादेवलाई सष्टङ्ग नमन गर्दै यस श्रावण महिनाको पावन शुक्ल पक्षको चौथो तिथि अर्थात् आज चौथो तिथिको तेस्रो सोमबार भगवानको साक्षात रूप शिवलिङ्गमा जल अभिषेक गर्न आउनुहुने भक्तजन अनि समग्र हाम्रा जो गइरहनु भएको छ जल अभिषेक गर्न उहाँहरू साथै सम्पूर्ण दह हिमाल वर्ल्डको हाम्रा दर्शकवृन्दहरूलाई यस पावन अवसरको श्रावण महिनाको हार्दिक मङ्गलमय शुभकामना दिँदै द हिमाल वर्ल्डमा हामी स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, वर्षा ऋतुलाई दर्शकवृन्द यसै गरी हामी पनि आज जल अभिषेक गर्न आइपुगेका छौँ देवादिदेव महादेवलाई सिलगढी स्थित दार्जिलिङ मोड नजिकैको चानमुनिको मन्दिरमा। र मानिन्छ यो मन्दिर धेरै पुरानो रहेको छ र आऊ आज हामी यो श्रावण महिनाको तेस्रो सोमबार चौथीको शुक्ल पक्षको दिन हामी गएर यस चानमुनिको मन्दिरमा गएर जल अभिषेक गरौँ सानि यहाँका भक्तजनहरूसँग यस शिव यस श्रावण महिनाको उहाँहरूको धारणा के छ, विश्वास के छ, आस्था के छ, उहाँहरूले किन जल अभिषेक गरिरहेका छन् र यसको महिमा के छ हामी जान्नेछौँ। र दर्शकवृन्द, आऊ हामी यस पावन अवसरको यस चानमुनि मन्दिरको गएर आज हामी शिव भक्तमा लिन हौँ। साउन महिनालाई पवित्र महिना मानिने गरिन्छ। साउन महिना हिन्दू धर्मावलम्बीहरूको निम्ति धार्मिक पर्व नै मान्ने गरिन्छ। हिन्दू धर्मावलम्बीभित्र धेरै समुदाय जात गोष्ठीहरू पर्दछन्। प्रायजसो हिन्दूहरूले साउन महिनामा भगवान् शिवको पूजा अर्चना गर्ने गर्दछन्। शिव भक्तहरूले विशेष गरी सोमबारको दिन शिव मन्दिरहरूमा गई भगवान् शिवको पूजा अर्चना गर्दछन्। साउन महिनामा भगवान् शिवको पूजा गर्नाले शुभ फल प्राप्त हुन्छ भन्ने विश्वास छ। यो महिनामा शिव महापुराण अनि शिव स्तोत्र प्रतिदिन पाठ गरिने तथा दूध गङ्गाजल बेलपत्र फल आदिले विधिपूर्वक शिवलिङ्गको पूजा गर्ने गरिन्छ। मासोत्तम मास अर्थात् सबैभन्दा उत्तम महिनाको रूपमा मानिने साउन महिनाको सुरुको दिन साउने सङ्क्रान्तिको विशेष महत्त्व छ किनभने यसै दिनदेखि सूर्य दक्षिणायन हुन्छ र दिन छोटो अनि रात लामो हुन थाल्छ। साउन महिनालाई धार्मिक क्रियाकलापका लागि अत्युत्तम मानिन्छ। प्रायजसो हिन्दू धर्मावलम्बीहरूले साउन महिनाभरि माछा मासु लसुन प्याज आदि खाँदैनन्। यसमा पनि विशेष गरी साउने सोमबारको दिन महिलाहरूले भगवान् शिवको पूजा अर्चना गर्न मन्दिर जाने गर्दछन्। पाँच सोमबार परेको साउन महिनाभरि हरियो चुरा अनि रातो साडी लगाएर महिलाहरूले भगवान् शिवको पूजा अनि व्रत बस्दा सौभाग्य प्राप्त हुन्छ भन्ने जन विश्वास छ। सोमबारको व्रत बस्दा अविवाहितहरूले असल र सुन्दर पति पाउने अनि विवाहिताहरूले पतिको दीर्घायुको कामना गर्ने विश्वास गरिन्छ। खानपिनमा होस् अथवा पहिरनमा साउन महिनाले बेग्लै स्वाद र रङ दिएको पाइन्छ। यो महिनामा धेरैले माछा मासु मदिरा आदि सेवन गर्दैनन्। मन्दिर जाने, पूजा आजा गर्ने, गेरुवा वस्त्र धारण गर्ने, ओम नमः शिवाय जप्ने यही महिना हो। साउनमा गेरुवा वस्त्र धारण गरेर बोलबम भन्दै हिँड्नेहरू बाटा उँधी धेरै देखिन्छन्। साउनको पहिलो सोमबारबाट नै यो क्रम सुरु हुँदछ। अहिले घडी विशेष गरी युवाहरूमा बोलबमको लहर निकै चलेको देखिन्छ। बोलबमको सही अर्थ हो शिवको मन्त्र जप्नु। भगवान् शिवको मन्त्र उच्चारण गर्दा शरीरमा ऊर्जा मिल्ने विश्वास गरिन्छ।
बोलबमले सात्विक जीवनशैलीतर्फ मानिसहरूलाई डोहोर्याउने गर्दछ। बोलबम यात्रा गर्नेहरूले तामसिक जीवनशैली त्याग्नुपर्छ। खानपान र जीवनशैलीदेखि पहिरनसम्म सतर्क हुनुपर्छ। सादा एवं शुद्ध खानेकुरा खाने अथवा उपवास बस्ने चलन छ बोलबममा। पानी र सृष्टिको महत्त्वलाई दर्शाउनु बोलबमको साङ्केतिक अर्थ पनि हो। सृष्टि नै पानीमा आश्रित छ। पानीको अभावमा सृष्टि सम्भव छैन। शिवलिङ्गलाई सृष्टिको प्रतीक पनि मानिन्छ। चारैतिर हरियाली, रङ बिरङ्गी फुल, सप्तरङ्गी, इन्द्रेणीको मौसम हो यो साउन महिना। यसैको फलस्वरूप पनि महिलाहरू हरियो, रातो र पहेँलो रङमा सजिने गर्दछन्। साउनमा लगाइने यस्तो रङको अर्थ छ हरियो रङलाई प्रेम र वातावरणको, रातोलाई सौभाग्यको र पहेँलोलाई पवित्रताको प्रतीक मानिन्छ र नै महिलाहरूले यी रङहरूलाई रोजेका हुन्। साउन महिना वर्षाको मौसम पनि हो। यति बेला हाम्रो पाचन यन्त्र कमजोर हुने गर्दछ। त्यसैले मासु जन्य एवं मसलादार खानेकुरा नखानु भनिएको हो। त्यस्ता खानेकुरामा संक्रमणको भय धेर रहँदछ। त्यसै कारण यस बेला सात्विक भोजन एवं हल्का सुपाच्य खानेकुरा खानु भनिएको हो। यस्तो समय उपवास बसे शरीरलाई फाइदा पुग्दछ। भगवान शिव भन्न साथ कम्बरमा बाघको छाला बेरेको, एउटा हातमा डम्बरू र अर्को हातमा त्रिशूल बोकेको, साँपको माला लगाएको, तीनवटा आँखा भएको जटाधारी आकृति हाम्रो आँखा अघि आउने गर्दछ। आखिर भगवान शिवलाई यस्तो रूप दिनुको अर्थ के हुन सक्ला त? शिव स्वरूपको रचना विशिष्ट एवं अर्थपूर्ण छ। शिवजीको जटालाई वायुमण्डल, त्यसमा सिउरिएको चन्द्रमालाई मन, डम्बरूलाई ध्वनि एवं संगीतको प्रतीक मानिन्छ। कम्बर मुनि बाघको छाला बाँध्नुको अर्थ बाघ हिंसाको प्रतीक हो। त्यसलाई कम्बर मुनि बाँध्नुको अर्थ हिंसालाई दबाउनु हो। यसरी नै तीनवटा आँखामा बीचको आँखालाई अलौकिक सृष्टिको प्रतीक मानिन्छ। त्रिशूलको तीनवटा शूलले उदय, संरक्षण र विनाशलाई दर्शाउँदछ। साँपले पर्यावरणमा रहेको विषाक्त पदार्थलाई आफ्नो गलामा समाहित गर्छ। भगवान शिवले साँपको माला लगाउनुको अर्थ पर्यावरणको शुद्धतालाई दर्शाउनु हो। समग्रमा भन्नुपर्दा साउन महिना चराचर जगतमै महत्त्वपूर्ण महिना हो अनि यो महिना हिन्दू धर्मावलम्बीहरूको निम्ति साँच्चै धार्मिक महिना नै हो। यह रक्षा सूत्र है, रक्षा के लिए यह बांधा जाता है। इसका मंत्र होता है, दीन बंधु बलि राजा दान इंद्रु महाबल तेनत्वा रक्षी बल धामी रक्षी माचल माचला। अभी ये सावन के महीना में तो भीड़ है भक्तजनों का, और बाकी दिनों में इस मंदिर में कितना भीड़ रहता है? यहाँ हर समय भीड़ रहता है। सावन में थोड़ा ज़्यादा होता है, फाल्गुन मास में बहुत ज़्यादा रहता है। चार पाँच दिन का यहाँ मेला लगता है। और यह मंदिर सिलीगुड़ी का सबसे पुराना मंदिर है। हम 1994 से आज 28 वर्ष से इस स्थान पर आते हैं। यहाँ पर दिनों दिन बढ़ोतरी हुआ है। दिनों दिन यहाँ का साज व्यवस्था जो है सो सही है। यहाँ के मठ मंदिर के पुजारी जो हैं वो सही है। लोगों के साथ व्यवहार अच्छा है। कोरोना वायरस को लेकर के भी यहाँ पर डिसिप्लिन में सभी लोग आते जाते हैं। यहाँ पर यही व्यवस्था है। यह प्रसिद्ध मंदिर है, जंगली बाबा का स्थान है। ये जंगली बाबा का मंदिर? जी, ये जंगली बाबा का स्थान है। जंगली बाबा एक तपस्वी साधु संत थे, वही आकर के यहाँ तपस्या किए थे मिनिमम 100 साल पहले, जो हम लोग सुने हैं। और उन्हीं का ये सब कृपा है। यहाँ पर शिव जी का ऑटोमेटिक प्राण प्रतिष्ठा मिला हुआ है। धन्यवाद। धन्यवाद। नाम सीमा विश्वकर्मा। र कहाँबाट आउनु भएको? म बागडोग्रा देखि आएको। बागडोग्राबाट तपाईँ यहाँ चान्मुनि आउनु भयो? हजुर, अब हामी त हर साल आउँछौँ यहाँ, होइन? सावनको महिना हो अहिले, सबैजना जति पनि बिहा गरेको आइमीहरू, विशेष गरी बिहा गरेको आइमीहरू बेसी आउँछ, पूजा गर्छ। अब यहाँ जति पनि छ, अब हाम्रो मन्नतहरू पुरा भएको छ है, त्यही भएर चाहिँ हामीले यहाँ हर सालै आउँछौँ, यहाँ पूजा गर्छौँ। तपाईँले भन्नुभयो मन्नत पुरा भएको छ भनेर, यहाँ हामीले जान्नमा आयो कि साँच्ची नै मनोकामना पुरा हुन्छ? साँच्ची नै हुन्छ हजुर, यहाँ चाहिँ आएपछि सबैको मनोकामना पुरा हुन्छ है। अब हामी हर सालै आउँछौँ, हर सालै पूजा गर्छौँ है। यहाँ आउँदा निकै नै खुसी लाग्छ, मन अब हृदय एकदम शान्ति लाग्छ, त्यही भएर हामी हर सालै पूजा गर्न आउँछौँ यहाँ।
मेरो नाम सीमा विश्वकर्मा बागडोग्राबाट आएको धन्यवाद हुन्छ धन्यवाद र तपाईं मन्दिर कमिटीको हुनुहुन्छ होला है सायद तपाईंको शुभ नाम अनि आफ्नो पद मेरो नाम श्याम थापा हो यो मन्दिरको चाहिँ के छ भने अहिले हाम्रो जेनेरेसनले हेर्दैछौं हाम्रो पुर्खाकोबाटै आएको यो मन्दिर चाहिँ पुर्खाबाटै जङ्गली बाबा हुनुहुन्थ्यो त्यो जङ्गली बाबा चाहिँ 7 जेनेरेसनसम्म जङ्गली बाबै नाम थियो त्यो अहिले चाहिँ हामीहरू हेर गर्छौं तपाईँहरू पहिला यहीँ हुनुहुन्थ्यो पहिला यहाँ हाम्रो 200 वर्ष यहीँ बस्थे पछाडिको घर थियो त्यहाँबाट अहिले हामी मटिगडा गएको चाहिँ 100 वर्ष भयो अहिले मटिगडामा बस्छौँ तपाईँहरू यहाँ भनेपछि वर्षौँदेखि पुर्खेली भनेपछि यहाँ लगभग कति वर्ष भयो यो चानमुनि यो 250-300 वर्ष भयो र हामीले जानकारी अनुसार है यहाँ जुन चाहिँ सीता माताको के भन्ने एउटा कथा छ यो मन्दिर सीता माता होइन पार्वती माताको सती माता सती माताको चाँद मुनि भनेको यो चाँद हो यसलाई हामीहरू चाँद भन्छौँ त्यसको मुनिको पाठ चाहिँ यहाँ खसेको हो मन्दिरको रक्षा चाहिँ के छ भने यहाँ आउँछन् मान्छेहरू आफ्नो जे माने मागहरू हुन्छन् उहाँहरू गर्छन् उनीहरू सबै सन्तुष्ट हुन्छन् फेरि आउँछन् भन्छन् पनि हामीले मागेको चिज हामी पायौँ र लगभग कति वर्ष पुरानो भन्नुभयो मन्दिर 250-300 वर्ष 250-300 वर्ष भन्नुभयो है र जानकारी अनुसार यहाँनिर एकदमै मनोकामना पूर्ण हुन्छ हजुर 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 कारणले हुन्छ मतलब मनोकामना आफ्नो आस्था छ हामी हिन्दू हौँ हिन्दूले आफ्नो आस्था अनुसार जे जे माग गर्छन् यहाँ आउँछन् आएर माग्छन् हामीलाई आएर भन्छन् न हाम्रो माग पुरा भयो आजदेखि होइन पहिल्यैदेखि र यहाँ पहिला एउटा विशेष मेला पनि लाग्ने गर्छ साउनमा होइन शिवरात्रिमा अहिले पनि लाग्छ अहिले पनि लाग्छ ठुलो मेला लाग्छ यो एरियामा सबभन्दा पुरानो र सबभन्दा ठुलो मेला हो तिनदेखि चार दिनको लागि लाग्छ हामीहरूले म्यानेज गर्छौँ त्यसमा र दर्शकवृन्द आज हामी चानमुनि मन्दिरका पण्डितजीसँग हामी केही कुराकानी गर्नेछु र तपाईँको नाम मेरो नाम सरोज कुमार मिश्र हो र तपाईँ यहाँ पुरोहित गर्नुहुन्छ म मुख्य पुरोहित हुँ र कति वर्ष भयो तपाईँले यहाँ पूजापाठ गर्नु 20-22 साल भयो है र यो मन्दिर कहिले स्थापना भएको हो यो मन्दिर त सर्वप्राचीन मन्दिर हो कि उसले जो बयान दिएको थियो अध्यक्ष मन्दिर कमिटीको जो अध्यक्ष हो अधिवक्ता श्याम थापाजी उनको जो ग्रान्ड मदर थियो ओहिले पहले उसलाई पहले मन्दिरमा बस्थ्यो बुझेको अरू यी जङ्गली बाबा जो एक महापुरुष थियो कि जङ्गली बाबा को यस 7th जेनेरेसन हो उनी लोकका 7th जेनेरेसन चाहिँ लोक देखभाल गर यो श्रावण महिनाको के महत्त्व रहेको छ र विशेष सोमबारको महत्त्व के रहेको छ सोमबारको यही महत्त्व कि श्रावण महिनामै जो भी श्रद्धापूर्वक कमसेकम जलाभिषेक भी गर्ने आता है उसको सारे मनस्कामना पूर्ण ही हुन्छ यही हो विशेष महत्त्व अनि यहाँनिर शिवलिङ पनि विराजमान हुनुहुन्छ है स्वयम्भू हो कुन चाहिँ मन्दिर शिव पार्वतीको जुगलमूर्ति हो चाँदमुनि बाबा पनि छन् चाँदमुनि माता पनि छन् सतीजीको जे समय अङ्गच्छेदन भएको थियो माताको मणि यहाँ पढेको थियो खसेको थियो यो सबसे बडा शक्तिपीठ र दर्शकवृन्द औ हामी जाउँ अब हामी त्रिनेत्रधारी शिवजीको हामी यहाँ टिका लाउँछौँ र नमस्ते तपाईँको नाम नमस्ते आपका नाम क्या है विजय तो आप यहाँ पर पंडित थे जी तो पंडित हैं ये जो आपने मेरे माथे पे जो ये लगाया है इसको क्या बोलते हैं चंदन है शंकर जी भगवान का जो त्रिशूल बनाया है ना ये त्रिशूल नहीं है वो शंकर जी भगवान को जो करते हुए है वो है इसका मतलब जो तीन रेखा और एक सीधा है ना तो इसको क्या इसका मतलब क्या है ये दुबदा है ना वो कोई आता नहीं है अच्छा लगता है वो बाकी क्या मेरे पापा जी है नहीं तो ज़्यादा करके पापा जी बताते हैं ओ तो आपको इसका आप नए हो हाँ नए हैं तो अभी सीख रहे हैं ना तो इसीलिए ज़्यादा जानकारी नहीं है अभी सीख रहे बाकी पता जी पापा जी बताएंगे ना मेरे पापा जी बैठते हैं आज तो मैं पहली बार आया इसीलिए जानकारी नहीं है अपने को हाँ हाँ ठीक है
मेरो नाम चाहिँ गौरव छेत्री र प्राय केटीहरु मात्रै लोटा बोकेर है जल अभिषेक गर्न जानिन्छ है र तपाई एउटा केटा भएर है यसरी शिव भक्त हुनुहुन्छ जस्तो लाग्छ र तपाई एउटा केटा भएर शिवजीलाई कस्तो प्रकारले मान्नुहुन्छ कस्तो आस्था छ तपाईको उहाँ प्रति एभरेज मान्छु तर कि मेरो चाहिँ फेभरेट हो ओके भर्छ तपाई विश्वास गर्नुहुन्छ हजुर फेथ आई हैव फेथ ऑन हिम बिना छेत्री म हिमुल बडा हिमुल खाप्रेल जानु बाटोमा हर वर्ष नै यहीँ आउँछु आज थर्ड श्रावण हो थर्ड सोमबार अनि यसमा तपाईहरुको आस्था र विश्वास कतिको छ यसमा एकदम विश्वास क्योंकि मलाई यस्तो थाहा छ आमा बाउहरु भन्छन् आमा बाउको आमा बाउ पनि भन्छन् जे यो यति पुरानो और यसको चाहिँ भयंकर जागृत हुनुहुन्छ पहिला चाहिँ यो डिगीमा एउटा माघर माछ हुनुहुन्थ्यो माघर माछमा कसैको दुःख परे भने बिहाको केटाकेटीको बिमारीमा कुनै पनि चिज यहाँ तपस्या गरेर पूजा गरेर मागे भने पाइहाल्थ्यो आजसम्म पनि त्यही मतलब नामले चल्दैछ काम पनि हुन्छ एकदम कुनै पनि भगवानसँग मागे भने सफलता त हुन्छै हुन्छ मनमै विश्वासले भगवानको माने भने कुनै पनि त सक्सेस हुन्छै हुन्छ होइन कुन चाहिँ च्यानलको हुन्छ त ओके आपका नाम विप्लव घोष ए सिलगढी हाम्रो 43 नम्बर वार्ड हाँ पूजा उजा किए आगे हफ्ता किए जलपेश उससे भी आगे हफ्ता किया जलपेश तो चांद मुनि आपका ये फर्स्ट टाइम है नहीं यहाँ पर तो मेरा बहन का शादी भी दिया है मंदिर में मेरा बहन का शादी यहीं पर हुआ है मेरा जो भांजा है उसका भी यहाँ पर है पूजा उजा सब हम यहीं देता है चांदमुनी में आता है तो बहुत पुराना है बचपन से आता है हम लोग यहाँ से बचपन से तो इसका एक महत्व है कि मानना है कि लोगों का कि यहाँ पर मन्नत पूरी हो जाती है तो इसका आपका क्या राय है हाँ बहुत मिलता है आपको 100 में से आपका तो 70-75% मिलेगा ये मन का विषय ये महादेव का जो ये है महादेव का जो है ये मिला है और इसको हम मानता है चांदमुनि मंदिर हम बहुत पुराना है मतलब आप उस टाइम तो ऐसा नहीं था जब से हम लोग आते हैं तब तो ये था मतलब उस टाइम कैसा था ये मंदिर तब तो ये सब मंदिर उंदिर कुछ भी नहीं था खाली वहाँ पर वो जो बाबा का जो मंदिर है वो मंदिर था ये माँ का मंदिर था हाँ पुकुर था ऐसा तो नहीं था टाइल्स वगैरह ऐसा तो नहीं था पहले अभी बहुत कुछ है तो ये श्रावण का महीना है तो आप क्या बोलना चाहेंगे आप लगता है कि आप शिव भक्त हो तो महादेव एक हमी शिव भक्त ने जो भी पृथ्वी में ब्राह्मण आदमी है ब्राह्मण है जो भी मनुष्य है महादेव ही के ऊपर में सब चलता है महादेव सबका ही भला करते हैं वो उनको किसी भी भक्त को निराशा नहीं रखने का नहीं रखते हैं हाँ किरण चंद शमशान घाट मेरा खुद भी मंदिर है माँ काली का महादेव का हाँ मेरा नाम हुआ अजय पाठक आप एक पुरोहित हो पुरोहित हैं आपका नाम रूम्पा गुंडू आप कहाँ से आए हो मैं हाथीमुर से आई हूँ मेरा घर सुभाषपुरली हाँ। तो आप फर्स्ट टाइम आई हो हाँ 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 मैंने सुना है कि भगवान बहुत मन्नत मतलब मन की जो मन्नत है वो पूरा करती है इसलिए मैं आई हूँ आज तो आपका ये सुन के आप यहाँ पर आज फर्स्ट टाइम आई हाँ, हाँ, तो आपने पूजा किया हाँ किया कैसा लगा बहुत अच्छा लगा और आज उतना भीड़ भी नहीं है इधर में बहुत भीड़ होता है आज बारिश के लिए भी नहीं है बहुत अच्छा लगा थैंक यू दर्शकवृन्द यो वर्षाको झरी अनि श्रावण महिनाको यो सोमबारको पावन अवसरमा हेर्नुहोस् तपाईँ हेरिरहनु भएको छ पानी पनि परिरहेको छ है र सायद यहाँ मानिसहरूले भन्ने गर्दथे कि शिवजीको यो आजको यो जुन चाहिँ पानी छ त्यसलाई प्रसादको रूपमा लिइरहेका छन् र दर्शकवृन्द म पनि यो प्रसादको रूपमा लिएर चानमुनि मन्दिरमा आएर बोलिरहेको छु र जहाँ तपाईँहरू हेर्नुहुँदैछ यहाँनिर एउटा सानो पोखरी छ यो पोखरीको एउटा ठुलो मान्यता रहेको हामीले पायौँ जहाँ मानिसहरूले तपाईँहरूकोमा जसकोमा पनि एउटा आफ्नोमा भएको सानो चिज होस् त्यसलाई ल्याएर तपाईँहरूले मनोकामना लिएर तपाईँहरूले आफ्नो इच्छा भन्नुभयो भने यहाँ पुरा हुन्छ भन्ने एउटा विशेष यो चानमुनि मन्दिरको मान्यता रहेको छ र विशेष गरेर दर्शकवृन्द आजभन्दा लगभग 250 देखि लिएर लगभग 300 वर्ष अगाडिको कुरा रहेछ जहाँ
मंदिर यो धेरै नै पुरानो मंदिर रहेको छ। त्यति बेला जंगली बाबाले आएर तपस्या गरेर यहाँ मंदिर को स्थापना भएको हाम्रो गुरुजी को बात सुनिहाल्नु भयो। यसै गरी सत्ययुग में जब माता सती को निधार यानी चांद जुन चाहिँ निधारलाई चांद भनिदियो रहेछ, यो चांद को मुनिपट्टी को भाग चाहिँ जुन चाहिँ अंश छ चांद को चांद निधार अनि त्यसको मुनिपट्टी को अंश छ त्यो चाहिँ यस ठाउँमा आएर झरेको हुनाले चाहिँ यसलाई चांद मुनि भनेर चाहिँ नाम राखिएको रहेछ। र यो यहाँनेरको एकदमै छुट्टै विशेषता ठुलो महत्व पायौँ चांद मुनि किन भनेको रहेछ या मनोकामना। र धेरैले कृपालु श्रद्धालुहरूले भन्दै थिए कि यहाँनेरि आएर तपाईँहरूको मनोकामना सिद्ध हुन्छ भनेर। दर्शकवृन्द, यो थियो आज द हिमाल वर्ल्डले आज श्रावणको यो तेस्रो सोमबारको आज पूजा पाठ गऱ्यौँ जहाँ हामीले भक्तहरूसँग भेट्ने अवसर पायौँ र शिवजी को एउटा छुट्टै कथा छुट्टै व्यथा हरियो रङ साथै हरियो चुडा मेहन्दी हामी सबैले यसको विशेष रहस्य के छ हामीले जानिहाल्यौँ। मेरा सहयोगी अङ्कित शर्माको साथमा म शिला शर्मा, द हिमाल वर्ल्ड, चानमुनि मन्दिर, सिलगढी। ओम नमः शिवाय। लोकनाथ मेडिसिन, यहाँ सबै प्रकारका घरेलु पशु पक्षी सम्बन्धित औषधि भ्याक्सिन अनि छिट्टै हुर्किने तथा स्वस्थ प्रजातिका कुखुराका चल्लाहरू पाइन्छन्। पहाडी क्षेत्रमा कुखुरा लगायत अन्य प्राणीहरूलाई लाग्ने रोगको निदानका लागि यहाँ उचित मूल्यमा औषधिहरू उपलब्ध छन्। सिलगढीमा राष्ट्रिय राजमार्ग छेउ सबैले देख्ने गरी खोलिएको छ लोकनाथ मेडिसिन। लोकनाथ मेडिसिन अपोजिट सोना पेट्रोल पम्प, 3 माइल निर्मला कन्भेन्ट रोड, सिलगढी। सम्पर्क नम्बर 0356179551 अनि 9933661700।